هي قايلة تافير كولاي نادولي بايراي ماينا هي قايلة تافير كولا نادولي بايراي مانا باردالي خبركو يو ميتو سمجھنا ما يو ميتو यो देउडा गीत कार्यक्रममा यहाँहरुलाई स्वागत छ हामी विनोद विश्वकर्मा फेसबुक पेज त्यसैगरी बारदली खबर युट्युब च्यानल लगायत विभिन्न प्लेटफर्ममा देउडा गीत प्रस्तुत गर्ने गर्छौं हामी आजको देउडा गीतको पालोमा डीएफ हेन्सी दैलेखीले लेख्नु भएको एउटा देउडा गीत प्रदेशमा रहेर स्वदेशको पीडा के हुन्छ प्रदेशमा रहेर के कस्तो पीडा पाइन्छ भनेर उहाँले लेख्नु भएको छ त्यो गीत गाउने जमर्को गरेछु छु मैले त्यो गीत कस्तो छ कस्तो लाग्छ ठाडी भाकामा यहाँहरूले प्रतिक्रिया दिनु होला अझ तपाईहरूले फेसबुक पेजलाई फलो गर्न बाँकी छ तपाईले बारदली खबर युट्युब च्यानललाई शेयर सब्स्क्राइब कमेन्ट गर्न बाँकी छ तुरुन्तै गरिहाल्नुस् है यस्तै गीतहरु तपाई सुन्न सक्नुहुन्छ र यस्तै गीतहरुको मर्म र भावना तपाईले बुझ्नुहुन्छ जहाँ भए पनि अब गीत तर्फै लागौ हे का फायल पाकन राय रामाइल वसंत काफल पाकन राय रामाइल वसंत ऋतु يا جال كايلا غنائن راي راني وين بيراني ولا هي جال كايلا غنائن راي راني وين بيراني هلا هي كويلي بازنيا بناي بالو Hello.
pare desi ka mana gau ghar samjhe ka te pardesi ka mana gau ghar samjhe ka te he pare desi ka mana gau ghar samjhe ka te hewai pageta tir khola wai pagta aise alo phaila hewai pageta tir khola wai pagta aise alo phala kai le ta phir ko lai na do le bai ra kai le ta phir ko la na do le bai ra da ka da bhare la li go ra se phul phul ya he da da kada bhare lali gurash phul phule he vasne ka sagare bajo ma
देश विदेशमा बस्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा धेरै धेरै न्यानो माया अनि यहाँहरुका दिन शुभ रहुन् यहाँहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुशी हुनु होला हामी पनि तपाईले पठाएका गीतहरु प्रस्तुत गरिरहेका छौ यहाँहरुको न्यानो माया चाहिएको छ हामीलाई यहाँहरुको माया ममताले नै हामी अगाडि बढ्ने छौ यहाँहरुले माया गर्नु होला गीत लेखेर पठाउनु होला यो गीत लेखेर पठाउन अनुरोध गर्दै आजको बसाईबाट बिदा चाहन्छौ बार्दली खबर कैलाश खबर त्यसैगरी यो विनोद विश्वकर्मा फेसबुक पेज हाम्रा विभिन्न पेजहरु छन् ती सबै पेजहरुलाई यहाँहरुले माया गरिदिनु हुनेछ नभुल्नु होला तपाईको मायाको खाँचो छ धन्यवाद